दर्शकबिन नमस्कार। छोरोको चाहना हुँदाहुँदै नभएको र छोरीको चाहना हुँदाहुँदै नभएको घटनाहरू पनि पर्याप्त हुन्छ, तर यसको समाधानको बाटो हुन सक्ला? यस्तै प्रसङ्गमा एउटा चाइनिज जेन्डर प्रेडिक्सन चार्टको विषयमा हामी आज एकजना म्याडमसँग कुराकानी गर्छौँ, जसले विगतदेखि नै यसको विषयमा विभिन्न दम्पतिहरूलाई सल्लाह सुझाव दिँदै आउनु भएको छ। हो चाहिँ के भनेर हामी उहाँसँग कुराकानी गर्छौँ। म्याडम नमस्ते। हजुर नमस्कार। देवकी कार्की। मैले अगाडि जुन भने छोरा वा छोरी पाउनको लागि यो तपाईँले भन्दै गर्नुभएको फर्मुला वास्तवमै 100% हुन्छ? यसमा 100% भनेर 100% चाहिँ हुँदैन, त्यो चाहिँ ग्यारेन्टी कुनै पनि कुराको हुँदैन। हामीले अब साइन्सको फिल्डमा हेर्ने हो भने 100% हुँदैन। हामीले स्टडी गरे अनुसार यो चाइनिज जेन्डर प्रेडिक्सन चार्टले चाहिँ 90% रेसियो चाहिँ दिन्छ। 90%सम्म स्योर छ? हजुर, 90% चाहिँ हामीले स्टडी पनि गरेको छौँ। हामीले 500 व्यक्तिमा स्टडी पनि गरिसकेको छौँ र त्यसमा 300 व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि रूपमा नै, अगाडि भनेको प्री प्लानिङमा नै, यो महिनामा यो दिनमा चाहिँ यसरी कन्सेप्टमा रिलेसनमा बस्नुभयो भने चाहिँ हुनेवाला बच्चा चाहिँ छोरा या छोरी जन्मिन्छ भनेर सल्लाह सुझाव दिएको थियो भने उहाँहरूकोबाट चाहिँ रिजल्ट एकदमै राम्रो आएको छ। र बाँकी 200 व्यक्तिमा चाहिँ अब अलरेडी जन्मिसकेको बच्चाहरू, 3-4 वर्षको भइसकेको बच्चाहरूको पनि हामीले रेसियोहरू चाहिँ क्यालकुलेसन गरेर उहाँहरूको डाटाहरू कलेक्सन गरेर गरेको थियौँ भने त्यो रेसियोमा पनि मिलेको छ। दुइटैको मिलाएर गर्दाखेरि चाहिँ हामीले 90% रेसियो चाहिँ निकालेको छौँ यसको। मैले तपाईँसँग इन्टरभ्यू अन्त हेरिरहँदाखेरि र वास्तवमा यो चार्टको विषयमा अध्ययन गर्दाखेरि गुगलतिर पनि निकै पर्याप्त मात्रामा धेरैले अध्ययन अनुसन्धान गर्ने, खोजी गर्ने, चासो चिन्ता गर्ने विषय देखियो। ठ्याक्कै तपाईँले चाहिँ यो फर्मुला अगाडि प्रयोग गरिरहँदाखेरि तपाईँको पूर्व अध्ययन कति भयो, जुन हुन त अलिकति पनि भन्नुभयो, तैपनि यस्तै हुँदो रहेछ भनेर कसरी पत्ता लगाउनु? यस्तै हुन्छ भन्दा चाहिँ अब एक्जाम्पलहरू चाहिँ अब सुरुमा चाहिँ आफ्नै घर परिवारबाट भन्दा पनि नजिकैको साथी आन्टी भाउजूहरूमा नै क्यालकुलेसन गरेर आफूले प्रत्यक्ष देखेर नै यसमा चाहिँ 80% मिल्छ भन्ने भयो। र मिडियामा आइसकेपछि, मिडियामा आउनुभन्दा अगाडि पनि आफ्नो साथीभाइहरूमा चाहिँ यस्तो सल्लाह सुझाव दिँदाखेरि चाहिँ उहाँहरूबाट पनि एकदमै खुसी व्यक्त गर्नुभएको, र खुसी व्यक्त कुन टाइममा गरिन्छ त आफूले इच्छाको सन्तान प्राप्त गर्दा नै गरिन्छ, त्यसरी खुसी व्यक्त गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ प्रोत्साहन दिनुभएको भएर यसमा स्टडी गरेको हो। र यसले चाहिँ खासमा महिला दिदीबहिनीहरूको समस्या चाहिँ अब 100% त नभनौँ होइन, केही हदसम्म चाहिँ अब 90-95% रेसियो जति चाहिँ उहाँहरूको सुख दुःखको, जति पनि सुख भन्दा पनि दुःखको कुराहरू हुन्छ त्यो चाहिँ 90-95% नै कम गर्छ। यो चार्ट अनुसारको फर्मुला प्रयोग गरिसकेपछि चाहिँ ल है, मलाई छोरो चाहिएको छ भन्दा छोरै, छोरी चाहिएको छ भन्दा छोरी, यो हुनेमा चाहिँ तपाईँले भन्नुहुन्छ 90%? हजुर, 90% रेसियो मिलेकै छ अहिलेसम्म। अब एक्जाम्पलहरू पनि हामीसँग प्रशस्तै छ होइन, अब हामीले स्टडी गरेको पनि छौँ र अहिलेको क्रममा पनि हामीले सल्लाह सुझाव दिने भने पनि मेरो लागि चाहिँ एक हिसाबले उहाँहरूले आफूले इच्छाएको सन्तान त प्राप्त गर्नुहुन्छ, तर मेरो लागि चाहिँ अझ पनि यो रिसर्चको फिल्डमा नै छु, म स्टडी गर्ने क्रममा नै छु, अझ नै राम्रो पोइन्टहरू आउने, नराम्रो पोइन्टहरू आउने, सल्लाह सुझाव मैले दिन्छु तर उहाँहरूबाट पनि मैले सिकिरह हुन्छु नि त। कमेन्ट तपाईँले कति भयो त अध्ययन गर्नुभएको छ? अध्ययन गरेको निकै वर्ष भइसक्यो, अब ठ्याक्कै यही वर्ष, यति वर्षदेखि सुरु गरेँ भन्ने चाहिँ हुँदैन, लगभग 8-9 वर्ष। त्योभन्दा अगाडि हजुरलाई कसरी थाहा भयो यो चार्टसम्म तपाईँ कसरी पुग्नुभयो? यो चार्ट चाहिँ एउटा साथीको माध्यमबाट, अब जिस्किने क्रममा साथी सङ्गतिमै भनौँ न, त्यतिकै हातमा आइपरेको हो। पहिला चाहिँ अब त्यति सुरुमा कुनै पनि कुराहरूमा आइपुग्दाखेरि आ मलाई यस्तो विश्वास लागेन भन्ने हुन्छ। अब जस्तो एक्जाम्पलको रूपमा एरोप्लेन बन्छ भन्ने त फर्स्टमा गर्ने मान्छेलाई त बल्ला नै भनेको नि त, अब बल्छ कि बल्दैन भनेर चेक गर्ने मान्छेलाई पनि त उसले त धेरै पटक ट्राई गरेको हो नि त, त्यस्तो मान्छेहरूलाई बल्ला भन्दा पनि अब यो सक्सेस हुँदैन भन्ने कुराहरू हुन्छ नि त। र मैले पनि आफूले सक्सेस हुँदैन भन्ने कुराहरू गरिरहेको थिएँ भने पछि साथीहरूमा, अब साथीसँग साथीहरूमा नै पहिला प्रयोग गरेँ, म्यारिड साथीहरू हुनुहुन्थ्यो उहाँहरूमा युज गर्दाखेरि चाहिँ भयो, अनि उहाँले पनि अरूलाई गर्दाखेरि त्यो प्लस पोइन्टहरू आए कि इच्छाको सन्तान प्राप्त भयो भन्ने कुराहरू चार्ट अनुसार तपाईँहरूको भित्र सर्कुलर भयो भइसकेपछि ल है साथी हो यस्तो छ है यस्तो यस्तो भनेर सुझाव दिनुभयो त्यही अनुसार गर्दा भयो। हजुर, सुझाव दिँदाखेरि जो यो त मिलेन है, तिमीले गरेको काम त मिलेन भन्ने आएन, तिमीले गरेको काम राम्रो भयो भनेर उहाँहरूले अब प्रेरित गर्नुभयो कि एक्साइटेड हुनुभयो। संयोग मात्रै थियो कि अथवा के थियो भन्नको लागि, शङ्का गर्नको लागि ठाउँ त हुन्छ तर धेरैसँग मिल्यो भनिसकेपछि यो वास्तवमा शङ्का गर्ने हामीलाई चाहिँ बाटै भएन। सुरुमा चाहिँ यो ख्यालखट्टा हो यस्तो नै हुन्छ र त्यो त अब हस्बेन्ड वाइफको क्रोमोजम्सको कुराहरू हो भन्ने कुरा आउँछ नि त। अब क्रोमोजम्स उत्पादन, हर्मोन उत्पादन भइसकेपछि मात्र बच्चाहरू कन्सेप्ट गर्भमा बस्ने नबस्ने हुन्छ नि त, त्यो चाहिँ हामीलाई पहिला फिजिकल्ली मात्रै हो यस्तो हावा कुराहरू जस्तो लाग्थ्यो कि आफूलाई पनि, तर आफूले स्टडी गर्दै जाँदा अब आफ्नै अगाडि भइसकेपछि त बिलिभ
त लाग्छ नि त अनि त्यस्तो कुराहरूमा चाहिँ अब पुरा हुँदै फुलफिल हुँदै गइसकेपछि चाहिँ आफूले आफैलाई यो काममा सुरु गर्यो भने चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ हेल्पफुल महिला दिदीबहिनीलाई चाहिँ धेरै हदसम्म चाहिँ उहाँको समस्या समाधान गर्न सकिन्छ भन्ने मेन्टालिटीले चाहिँ यो काम सुरु गरेर स्टडी गरेरै गरेको हजुर अब ठ्याक्कै के भन्ने तपाईँलाई ज्योतिषी भन्ने कि एउटा अध्ययन गर्ने व्यक्ति के भन्ने होइन सर अब ज्योतिषी पनि होइन साइन्टिफिकली पनि होइन अब मैले चाहिँ खासमा चाहिँ परामर्शदाता भन्दा चाहिँ हुन्छ अब खास गरी चाहिँ महिला दिदीबहिनीहरूलाई नै केन्द्रबिन्दुमा राखेर उहाँहरूको समस्या अब समस्या धेरै प्रकारको हुन्छ तर एउटा आमा भइसकेपछि इच्छाको सन्तान प्राप्त नगर्दाखेरिको पीडा कतिको हुन्छ त अब आफू पनि म्यारिड नै भइसक्यो एउटा बच्चाको आमा भइसक्यो भने आफूलाई पनि थाहा हुन्छ नि त त्यो पीडाहरू उहाँहरूको रोदन व्यथा सुन्दाखेरि चाहिँ नरमाइलो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अब आफूले गरेर आफूले स्टार्ट गरेर केही हदसम्म हुन्छ भने त किन स्टार्ट नगर्ने त अरूलाई हेल्प गर्नु त राम्रै हो नि त अनि आफूलाई पनि त अब स्टडी गर्ने मौका पाइन्छ मलाई आउँछ भनेर चुप लगाएर कसैलाई ज्ञान नबाँडिकन बस्यो भने त आएको पनि बिर्सिन्छ नि त आफूले त्यही फिल्डमा गर्दै गइसकेपछि आफ्नो आफूले सिकेको ज्ञानभन्दा पनि आफूले सिक्दै जाने क्रम चाहिँ बढ्दै जान्छ कि त्यसमा के हुन्छ त यसमा कुन बार कुन महिना कुन गते अथवा कुन समय के कसो भन्ने कसरी अब मेन भनेको चाहिँ मेन्सुरेसन स्टार्ट नभइकन चाहिँ अब ओभुलेसनहरू फर्टाइल नहुने हुन्छ ओभुलेसन रेट हुनु पऱ्यो त्यसको लागि चाहिँ मेन्सुरेसन चाहिँ मेन इम्पोर्टेन्ट हो गर्भ रहनलाई नै अब मेन्सुरेसन स्टार्ट हुन चाहिँ पर्छ अनि त्यसपछि अब मेन्सुरेसन भइसकेपछि अनि चाइनिज जेन्डर प्रेडिक्सन चार्टले चाहिँ महिना तोकिदिन्छ यो यो उमेरमा यो महिनामा चाहिँ कन्सिभ गर्दाखेरि चाहिँ छोरा या छोरी भनेर भनिदिन्छ भने हामीले चाहिँ चाइनिज क्यालेन्डर मात्रै नभएर नेपालमै चलिआएको पहिलादेखि चलिआएको पुरानो मेथडहरू पनि छ त्यो अनुसारलाई चाहिँ महिना दिन गते बार समयहरू पनि छुट्याएर उहाँहरूलाई दिन्छौँ अब भनेपछि चाइनिज चार्ट मात्रै नभएर तपाईँहरूले मिक्स गर हजुर मिक्स गरेर अब चाइनिज क्यालेन्डरले हामीलाई 90% रेसियो भनेर हामीले स्टडी अनुसार भनेको छौँ भने अब विभिन्न लिटरेचर रिभ्यूहरूमा पनि 90% अब कतिपयले चाहिँ 99 नै मिल्छ भन्नुहुन्छ 99 मिल्छ भन्नुको चाहिँ कस्तो भने आफैमा गरिसकेको मान्छेहरूले त झन् बढी 100% स्योर हुन्छ नि त तर यस कस्तो पनि हुन्छ भने मेरो फिजिकल स्ट्रक्चरले मलाई साथ दियो मेरो चाइनिज मैले प्रयोग गर्दाखेरि चाइनिज क्यालेन्डर चाहिँ मेरो पोइन्टमा चाहिँ मिल्यो भनेर सबैको पोइन्टमा मिल्छ भन्ने चाहिँ हुँदैन त्यही भएर 90% रेसियो चाहिँ हुन्छ 100% चाहिँ हुँदैन फिजिकल स्ट्रक्चर अनुसार पनि कति कुराहरू बुझ्नुपर्ने हुन्छ कि अब हामीले कुन मेथड एप्लाई गर्दा कस्तो हुन्छ फिजिकल स्ट्रक्चर कस्तो हुन्छ भनेर कुराहरू गर्दाखेरि अब त्यसको टपिकमा जाँदाखेरि धेरै लामो हुन्छ होइन त्यसको लागि छुट्टै टपिकहरू सेलेक्सन गरेर गर्न सकिन्छ तर चाइनिज क्यालेन्डरले पनि 90% रेसियो दिन्छ र यसले चाहिँ महिना तोकिदिने हो महिना तोकिसकेपछि अरू क्यालकुलेसनहरू चाहिँ हामीले अरू मेथडबाट चाहिँ एप्लाई गर्छौँ चार्टले महिना तोके पनि तपाईँहरू चाहिँ अब ठ्याक्कै 12 गते पनि तोक्न सक्नुहुन्छ हजुर सक्छौँ कसरी त्यो चाहिँ चार्टभन्दा बाहिरै हो हाम्रो चाहिँ कस्तो भने 90% रेसियो दिन्छ अनि सकेसम्म हाम्रो एउटा भिडियो हेरेको आधारमा कुरा सुनेको भरमा अब महिला दिदीबहिनीहरूले विश्वास गरेर फोन गर्नुहुन्छ नि त हामीलाई त अब कुनै पनि कुराहरूलाई अरूले यसो भनेको भन्दैमा हामीलाई विश्वास गर्न गाह्रो हुन्छ नि तर महिला दिदीबहिनीहरूले दिदीबहिनीहरूले चाहिँ जतिले जतिलाई पनि जति समस्या परेको छ उहाँहरूले चाहिँ सुनेको भरमा एउटा भिडियो हेरेको भरमा के कस्तो छ भनेर बुझ्न खोजेर उहाँहरूले हामीलाई जिज्ञासाहरू राख्नुहुन्छ अनि उहाँहरूको समस्या सुन्दाखेरि एकदमै बिग्राल लाग्छ अब कसैको अब अर्को श्रीमतीले उनी भन्ने घर निकाला गर्ने अब प्रेसर गर्ने एउटा इच्छाको सन्तान पनि प्राप्त गर्न नसक्ने कस्तो आइमै भनेर हेपेको ओरेको भनेर कुराहरू सुनिन्छ होइन त्यो सबै गर्दाखेरि हामीले चाइनिज क्यालेन्डरले 90% रेसियो दिन्छ भने हामीले अरू मेथड एप्लाई गर्दाखेरि त 90%भन्दा रेसियो हाईमा जान सकियो नि त हाईमा जाँदाखेरि चाहिँ उहाँहरूले इच्छाको सन्तान चाहिँ 100% मिलोस् भन्नको लागि चाहिँ हामीले अरू मेथड पनि एप्लाई गरेको त्यही भएर अरू मेथड एप्लाई गर्दा चाहिँ तपाईँले भने जस्तो दिन गते बार चाहिँ तोक्न सकिन्छ तपाईँले भने जस्तो हुन त अलिक अगाडि भनिसक्नुभयो जस्तो यस्तो यस्तो समस्या आउँछ तैपनि हजुरले अहिलेसम्म हेरेको केसहरू भनौँ न कतिपय सल्लाह सुझाव माग्नेहरू चाहिँ सुझाव लिन आउनेहरू चाहिँ कस्तो कस्तो भेट्नुभयो म्याम नेपाली समाजमा कस्तो कस्तो समस्या रहेछ अहिले रिसेन्टली चाहिँ अब स्टार्टिङको फेजमा हुँदाखेरि चाहिँ अब विवाहित भएको अब एउटा छोरा भइसकेको मान्छेहरूले गर्ने छुट्टै छ अहिले चाहिँ अब मिडियामा आइसकेपछि आफूलाई पनि अलिक क्युरियोसिटी हुने रहेछ नवविवाहित दम्पतिहरूले चाहिँ अहिले पछिल्लो दिनहरूमा चाहिँ अलिक बढी चासो दिएर फोन गर्न थाल्नुभएको छ उहाँहरूलाई पनि कस्तो भने एउटा छोरी भइदियो भने चाहिँ सुखी परिवार र खुसी परिवार हुन्छ भन्ने लाग्दो रहेछ होइन उहाँहरूले चाहिँ त्यसरी सजेस्ट गर्नुहुन्छ र अब म्यारिड भइसकेपछि एउटा दुइटा बच्चा भइसकेपछि लगातार रूपमा छोरा मात्रै भएको छोरी मात्रै भएको केसमा पनि अब उहाँहरूलाई चाहिँ स्पेसल्ली चाहिँ छोराको भन्दा पनि छोरी मात्रै हुँदाखेरि चाहिँ श्रीमानले अब अर्को बिहा गर्छु भन्ने घर परिवारले छोरा दिन नसक्ने आइमाई भनेर भन्ने अनि त्यो दिन रात एउटै कुरा सुनिदिएर त मान्छेहरूलाई अब मेन्टल
मेन्टली पनि प्रब्लम हुने रहेछ अनि उहाँहरू चाहिँ दिगदार लाएर अब कोही त भेट्न आउँदा पनि ए आउनुहुन्छ समस्या राख्नुहुन्छ अनि मैले कुरा गरिरहेँ उहाँहरू एकदमै स्ट्याचु जस्तो भएर कता कता हराइरहनु भएको हुन्छ कि अब उहाँहरूलाई त मेन्टल एकदमै प्रेसर छ नि त श्रीमानले अब यत्रो उमेर भइसक्यो बिहा गरेर अब बच्चा नै दुई तिनवटा भइसकेपछि त उमेर पनि त जान्छ नि त महिलाको पनि अनि उहाँहरूलाई चाहिँ अब श्रीमानले अर्को बिहे गर्ने हो कि मलाई घर परिवारले निकाल्ने हो कि घर परिवारले पनि राम्रो गरेन फिजिकल्ली पनि अब बच्चा जन्माउँदै गर्दाखेरि फिजिकल्ली पनि हामी विक हुँदै जान्छौँ महिलाहरू होइन अनि त्यो हुँदाखेरि चाहिँ अब फिजिकल्ली पनि फिट छैन अनि मेन्टली पनि प्रेसर छ अब खानपिनमा पनि ध्यान नजाने त्यही अनेक थरी सोच्ने ओर्ने हुँदाखेरि चाहिँ एकदमै विकराल समस्याहरू चाहिँ देखा परेको छ अनि बढी जस्तो चाहिँ कस्तो भने एउटा लेडिजलाई चाहिँ श्रीमानले अर्को श्रीमती ल्याइदिन्छु भन्दाखेरि चाहिँ एकदमै पिन्स हुँदो रहेछ हुन त अब सबैलाई पनि हुन्छ होला किनभने आफू जन्मेको घर परिवार सबै त्यागेर जो मान्छे भनेर आएको छ उसैले लिमिट टाइमसम्म बसिसकेपछि त्यो छोड्छु भन्यो भने त एकदमै नरमाइलो हो नि त अनि अब सबै फिट छ त्यही एउटा कुराले मात्रै इच्छाको सन्तान प्राप्त नहुँदा मात्रै गर्छु भन्दा त महिलाले पनि आफूले आफूलाई चाहिँ ब्लेम गर्ने चाहिँ बढी जस्तो हुँदो रहेछ किनभने हस्बेन्ड वाइफ दुवैजनाको समझदारीमा दुवैजनाको क्रोमोजोम्सहरू म्याच भइसकेपछि मात्रै बच्चा बस्ने हो तर अब सबैको कुराहरू सुन्दा सुन्दा महिलालाई चाहिँ मैले गर्दा मात्रै रहेछ मैले मेरो परिवारलाई सुख शान्ति दिन नसकेको भन्ने मेन्टालिटीहरू चाहिँ अब त्यस्तो चाहिँ उहाँहरूलाई पर्दो रहेछ कति उमेरसम्मको आउँदो रहेछन् उमेर समूहहरू अहिले पछिल्लो जेनेरेसनमा चाहिँ अब विवाह पनि अलिक ढिला गर्ने भएको कारणले गर्दा चाहिँ 25-35 रेसियोको लेडिजहरूले चाहिँ बढी फोन गर्नुहुन्छ किनभने विवाह नै अलिक ढिला हुने अनि विवाह ढिला भइसकेपछि अब पढाइ भन जागिर भन यताउता गर्दाखेरि चाहिँ अलिकति पछिको चाहिँ छ तपाईँसम्म आइपुग्नेहरू धामी झाँक्री कति लाएँ डक्टरकोमा कति धाएँ भन्नेहरू नि हुनुहुन्छ सर त्यो चाहिँ प्रशस्तै हुनुहुन्छ र धामी झाँक्रीकोमा गएर डक्टरकोमा गएर लाखौँ खर्च गरेको इक्जाम्पलहरू पनि छ हामीसँग मैले यतिसम्म खर्च गरेँ यति ग्यारेन्टी हुन्छ भन्नुभएको थियो भएन पछि फेरि अब गर्न त नहुने हो भन्न त नहुने हो तर अब सन्तान मात्रै उत्पादन भन्दा नि अब सन्तान मात्रै जन्माएर मात्रै अब लालन पोषण कसरी गर्ने अब अहिलेको यस्तो महँगाइको समयमा भनेर उहाँहरूले चाहिँ अब केही अल्टरनेट नभएर क्युरेट गर्ने अबोर्सन गर्ने गर्नुहुँदो रहेछ अब क्युरेट र अबोर्सन भनेर एउटै हो हुन चाहिँ तर महिला दिदी बहिनीहरूले चाहिँ अब नबुझ्नु भएको त होइन जस्तो लाग्छ उहाँहरूले चाहिँ रिलेसनमा बस्यो घरमा बस्यो अनि चेक गर्यो फाल्ने एकदमै इजी मेथड भइदिइरहेको छ कि अहिले अनि त्यसले गर्दाखेरि फिजिकल कन्डिसनमा चाहिँ महिला दिदी बहिनीहरूलाई चाहिँ एकदमै ठुलो उहाँहरूले अहिले रिसेन्टको टाइममा त नबुझ्नु होला सुरु सुरुमा तर त्यसले चाहिँ प्रत्येक टाइममा पिल्सहरू खाँदाखेरि अपरेसन गर्दाखेरि चाहिँ महिलाको युटेरस खराबी भएर पछि त्यसैमा क्यान्सर हुने सम्भावना पनि बढी हुन्छ यो चाहिँ हामीले अब बुझ्दै आइरहेको हौँ भोग्दै पनि आइरहेको छौँ महिला दिदी बहिनीहरू जति पनि अहिले गाउँघरमा भनौँ न सहरमा पनि त्यस्तै छ गाउँघरमा सहरमा भन्ने छुट्याउने त हुँदैन तर जति पनि यो युटेरस क्यान्सरहरू हुने अनि तल झर्ने समस्याहरू छ त्यो सबै पिल्सहरू खाएर अब अपरेसनहरू गरेर धेरै बच्चाहरू जन्माएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो अब विकराल समस्याहरू चाहिँ देखा परेको छ अहिलेको स्थितिमा के रहेछ त छोरा चाहनेहरू बढी हुँदो रहेछन् कि छोरी अहिलेको कन्डिसनमा चाहिँ छोराछोरी चाहने भन्दा पनि यस्तो हुँदो रहेछ मैले अघि नै पनि भने एउटा छोरा एउटा छोरी भने सुखी शान्त परिवार भन्छौँ होइन सबैको इच्छा चाहिँ एउटा छोरा या छोरी हुने अनि प्रायः जस्तो चाहिँ अब हामीलाई फोन आउँदा भेट्न आउँदाखेरि चाहिँ 100% चाहिँ 60% चाहिँ छोराको लागि फोन आउँछ भने 40% चाहिँ छोरीको लागि आउँछ अब अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यही फिल्डमा भिजिसकेपछि अब छोरा नै चाहिन्छ भन्ने मान्यता चाहिँ अलिकति ग्यापिङ हुँदै गएको हो कि अब छोरीले पनि गर्न सक्छन् छोराले मात्रै सबथोक होइन कि जस्तो मेन्टालिटी पनि भएको छोरी खोज्नेको भिड पनि सानो छैन छोरी हुनको लागि मैले छोराको क्युरेट गरेको मान्छेहरू पनि भेटेको छु होइन भेट्ने पनि आउनुभएको छ मलाई जसरी नै छोरी नै चाहिन्छ छोरीको रहर कति धेरै छ भनेर अब हामीले गर्न सक्ने त केही होइन हामीले त अब उहाँहरूको चाहनाले छोरालाई गर्भपतन गरेको पनि भेटेको छ सर उहाँहरू रुँदै पनि आउनुहुन्छ हामी तपाईँकोमा ठुलो होप लिएर आएको छौँ अब यस्तो छ अब हामीलाई सजेस्ट गर्ने मान्छे पहिला कोही पनि भएन मिडियाहरूमा भए तापनि हामीले हेर्न जानेनौँ भनेर अब आएर रुनुहुन्छ अब हामीसँग त अब समस्याको समाधान छैन हामीले त बाटो देखाउने हो हिँड्नु त उहाँहरूले पर्छ नि त अहिलेसम्म हजुरले चाहिँ कतिजना जतिलाई यतिजना भन्ने चाहिँ छैन अब कैयौँलाई दिइसक्यो सर अब मिडियामा आइसकेपछि मिडियामा आउनुभन्दा अगाडिको त अब हामी रिसर्च नै गऱ्यौँ होइन त्यो चाहिँ एक सल्लाह अनुसारको सफलताको कथा कोही जोडीले पछि फोन गरेर धन्यवाद दिने त्यस्तो केही त्यस्तो नै छ सर अब रिजल्ट आउँदैछ किनभने मिडियामा आएको पनि अब लगभग हाम्रो 1 वर्ष हुनुलाई 1 वर्ष 10 महिनाको टाइमिङमा त रिजल्ट आउने टाइम पनि भयो अब फोनहरू आउँदाओर्दा चाहिँ उहाँहरूले खुसी व्यक्त चाहिँ गर्नुभएको छ आफूले इच्छाको सन्तान प्राप्त भयो अब धन्यवाद छ म भेट्न
भएन भनेर त्यस्तो अहिलेसम्म खाएको छैन सर. अब हुन त उहाँहरूले अब कम्प्लिट आफूले इच्छाको सन्तान प्राप्त नभएर नभएपछि किन गर्नु भनेर नगर्नु भएको भए त्यो उहाँहरूकोमा हो होइन. नत्र भने अब डाइरेक्टली फोन गरेर चाहिँ अब खुसीको कुराहरू चाहिँ सुनाउनु भएको छ, यस्तो भएन उस्तो भएन भनेर चाहिँ भन्नुभएको छैन. अब हामीलाई पनि थाहा हुन्छ हामीले गरेको कामको कुराहरू कतिको नेगेटिभ कमेन्ट आयो कतिको पोजिटिभ कमेन्ट आयो भनेर थाहा हुन्छ नि त. अब अहिलेसम्मकोमा चाहिँ पोजिटिभ रेस्पोन्स नै आइरहेको छ. हजुरकोमा कस्तो कस्तोसम्म आएको छन्, जस्तो अलिकति नपत्याउँदो खालको उच्च हुँदा अथवा सामान्य अलि फरक खालको चिकित्सकै भयो, अरू अरू कोही त्यस्तो कोही आएको छ त्यस्तो डक्टर नर्स नै भन्नु अथवा भनौँ न अब यस्तालाई पनि खोज्दा रहेछ नै, यस्तोले पनि सुझाव चाहँदा रहेछ आएको छ. अब हामीले हेर्दाखेरि नर्स डक्टरलाई सबै थाहा हुन्छ भन्छौँ नि होइन, तर नर्स दिदी बहिनीहरू नै पहिलो सन्तानको लागि दोस्रो सन्तानको लागि फोन गर्ने ओर्ने गर्नुभएको छ. अनि अब एकजनाले चाहिँ कस्तो गर्नुहुन्छ, उहाँ आफै ज्योतिष हुनुहुँदो रहेछ, उहाँले मलाई कल गरेर सोध्नु भएको थियो कि अब हाम्रो लागि त हाम्रै ग्रह दशा बिग्रेकै हानेर हामी ज्योतिषकोमा जान्छौँ नि. उहाँले चाहिँ आफ्नो सन्तानको लागि चाहिँ कल गरेर सोध्नु भएको थियो कि त्यो भन्दा चाहिँ अब आफूलाई चाहिँ एकदमै सफ्ट लाग्ने अब रमाइलो त लागिहाल्छ होइन. समग्रमा भन्दाखेरि सबैलाई चाहिँ यो फिल त्यो फिल भन्दा पनि कस्तो हुँदो रहेछ भने आफूले इच्छाएको सन्तान प्राप्त गर्न काहीँ कलिकति होप देखियो भने चाहिँ जुनसुकै लेभलको मान्छेले जुनसुकै क्याटेगोरीको मान्छेले कल चाहिँ गर्दो रहेछ. लोअर पोस्टदेखि हाई पोस्टसम्मको कल आएको छ. अब डक्टर नर्स ज्योतिष भनेको त हाम्रो लागि त हाई पोस्ट हो नि त. हामीलाई नै केही भयो भने हामी डक्टर नर्सकोमा जाने ज्योतिषकोमा जाने गर्छौँ नि. उहाँहरूलाई पनि अब समस्या चाहिँ पर्दो रहेछ भनौँ न, इच्छाको सन्तान प्राप्त हुनलाई चाहिँ उहाँहरूलाई पनि हेल्प चाहिँ चाहिँदो रहेछ. अब त्यस्तो कलहरू चाहिँ आएको छ. यो त्यसो भए के हो त, ज्योतिषीय विधि हो वैज्ञानिक विधि हो कि के हो? ज्योतिषीय विधि वैज्ञानिक विधि भन्दा पनि यो चाहिँ अब हिस्ट्रीमा अलिकति जाउँ, चाइनिज क्यालेन्डर भन्छन् चाइनामै प्रड्युस भएको यो चाइनाको चाहिँ सम्राटहरूले आफ्नो राजपरिवार अगाडि बढाउनको लागि चाहिँ प्रयोग हुँदै आइरहेको. अब राजपरिवार त्यो टाइममा यो टाइममा भन्ने हुँदैन, अब राज सिंहासन चलाउने भनेको मेल जेन्डरले नै हो होइन, छोराले नै हो. छोरा नै जन्माउनको लागि चाहिँ चाइनाको सम्राटहरूले चाहिँ चाइनिज जेन्डर प्रेडिक्सन चार्ट प्रयोग गरेर छोरा जन्मिसकेपछि यो पछिल्लो समयमा चाहिँ फ्ल्यासमा आएको. पहिला सुरुमा फ्ल्यासमा थिएन होइन, हाम्रो लिटरेचर रिभ्यू हेरे अनुसार. अनि पछि अब जेनेरेसनहरू आउँदै गयो, अब एउटालाई थाहा भयो, जस्तो मलाई थाहा भएको कुरा मैले महिला दिदी बहिनीहरूलाई भने त उहाँहरूले पनि आफ्नोलाई भन्नुहुन्छ नि त. त्यसरी चाहिँ स्प्रेड भएको यो स्पेसली चाहिँ अब यही हो, ज्योतिष विधि नै हो, साइन्टिफिक विधि नै हो. त्यस बेला भनेको चाइनिजको पनि सम्राटहरूले प्रयोग गरेको भनिसकेपछि त यो एक किसिमको अफवाह हल्ला त्यस्तो होइन. मेरो बुझाइमा मेरो सोचाइमा भनौँ न अब त्यसमा चाहिँ हावा जस्तो चाहिँ लाग्दैन, किनभने आफैले स्टडी गरेको छु होइन, आफैले भोगिसकेको छु, त्यही भएर त्यस्तो हावा जस्तो चाहिँ लाग्दैन मलाई. अब मिल्छ भनेर साइन्टिफिकली 100 र 100 भनेर पनि किटान गर्न सकिँदैन होइन, तर केही हदसम्म महिला दिदी बहिनीहरूको समस्याहरू समाधान गर्न चाहिँ केही हदभन्दा 90% रहेछ भनौँ न, त्यतिसम्म चाहिँ यसले एकदमै हेल्पफुल गर्छ, यसले सहयोग गर्छ महिला दिदी बहिनीहरूलाई. हजुरलाई चाहिँ के छ त, कुनै अफिस खोलेरै बस्नुभएको छ कि होइन, यो मेरो पेसा व्यवसाय यही होइन भन्ने हो कि कसरी? अब फर्दर अगाडि के कसरी अफिसै खोलेर बसिन्छ ओरिन्छ भन्ने चाहिँ छैन, तर प्राय भिभर्सहरूले हामीलाई कल गर्दा चाहिँ तपाईँको अफिस हो कि हस्पिटल हो कि ज्योतिष शास्त्र हो कि के हो भनेर सोध्नुहुन्छ. अब मैले चाहिँ मेरो अब मैले चाहिँ अब समाजसेवा भन्दा मैले महिला दिदीबहिनीहरूको समस्या मात्रै समाधान गरौँ भनेर सोचेको हो होइन. अब त्यसको लागि अफिसै खोल्नुपर्ने, अब पछि पनि अब त्यस्तै धेरै कलहरू आउने भयो भने अफिसै त्यसलाई मात्रै टाइम दिनुपर्ने भयो भने छुट्टै हो, तर अब अहिले चाहिँ बिहान बेलुकाको समय महिला दिदीबहिनीको लागि चाहिँ अलिकति हेल्पफुल हुन्छ कि भनेर सुरु मात्रै गरेको, तर अहिले सरसल्लाह भनौँ न, अब अहिले रिसेन्टली चाहिँ मेरो अफिसै छ, मेरो छुट्टै कार्यालय छ भन्ने चाहिँ छैन छैन. यो त्यहीबाट अब काम सुरु गरिरहेको छु होइन, सकेसम्म त्यही अनुसार नै जाने हो. यो अन्तर्वार्ता हेरिरहँदा कतिपयलाई लाग्दो अलिक महँगो पर्ने हो कि भन्ने हो? त्यस्तो महँगो पर्ने भन्ने होइन, अब चार्ज पनि हामीलाई सुरुमा हामीले फ्री अफ कस्टमै भनौँ न, अब केही पनि आफूले इच्छाएको अनुसार मात्रै दिनु भनेर भनेको थियौँ होइन. पछि अब भिजिटरहरू आउने म फोनमा बिजी भइरहने गर्दाखेरि चाहिँ भ्युवर्सहरूले नै तपाईँले फिक्स रेट तोकिदिनु भयो भने चाहिँ यस्तो तपाईँलाई पनि सजिलो हुन्छ, अनि आउने मान्छेलाई पनि मैले उहाँको टाइम वेस्ट गरिदिएँ भन्ने चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरूले सजेस्ट गर्नुभएकै अनुसार छ. अब यति नै भन्ने कुराहरू चाहिँ छैन सर, त्यस्तो महँगो छैन. अब हस्पिटल गएर ज्योतिषकोमा गएर लाखौँ खर्च गरेर आउने व्यक्तिहरू हुनुहुन्छ होइन हामीसँग, उहाँहरूको लागि अब आफूले इच्छाएको रकम मात्रै दिने, आफूले अब इच्छाएको आफूले सहयोग गर्दा आफूलाई बेनिफिट हुने आफ्नो समय त्यसरी त्यहाँ खर्च गर्दाखेरि केही न केही त हुनु पर्यो हजुर, फल प्राप्त हुनु पर्यो, उहाँहरूलाई नै हुनु पर्यो, मलाई नै हुनु पर्यो. हुन्छ र अब के भन्नुहुन्छ त आम दर्शकलाई
होइन कतिपयलाई त्यस्तै चाहना पनि हुन्छ होला, सरसल्लाह लिन खोजिरहनु भएको हुन्छ होला होइन, तपाईँसम्म आइपुग्ने कन्ट्याक्ट नम्बर के कसो छ, सम्पर्क नम्बर के कसो छ, के भन्नुहुन्छ? अब मलाई कन्ट्याक्ट चाहिँ अब धेरैजनाले अब अरू भिडियोहरू हेरेर पनि कन्ट्याक्ट गरिरहनु भएको छ होइन, अब आफूलाई इच्छाको सन्तान प्राप्त नभइरहेको केसमा अनि नवदम्पतिहरूले पनि मलाई कल गर्न सक्नुहुन्छ, मेरो सम्पर्क नम्बर 9849917878 हो। र अब आजभोलि भेटघाटको प्रोग्राम चाहिँ हामीले राखेको छैनौँ किनभने अब COVID-19 यस्तो सङ्क्रमण बढिरहेछ, त्यही भएर सकेसम्म भेटेरै कुराकानी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तपाईँहरूलाई त्यस्तै इच्छाको सन्तान प्राप्त नभएर विभिन्न किसिमको समस्याहरू छ भने चाहिँ अब भ्युवर्सहरू भनौँ न, उहाँहरूले चाहिँ मलाई फोनको आधारमा गर्न सक्नुहुन्छ। अब फोन चाहिँ अब अहिले जुन टाइममा पनि गर्न सक्नुहुन्छ, बिहान अब स्पेसली हामीले बिहानको टाइम चाहिँ 6 बजेदेखि 9 बजेसम्म राखेको छौँ राख्न चाहिँ। अब अहिले दिउँसोको टाइमिङमा पनि अब इनकेस बिहान भ्याइएन, दिउँसो मात्र फ्री हुने भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले दिउँसोमा पनि कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। हुन्छ, समय दिनुभयो, धन्यवाद। हजुर नमस्कार, धन्यवाद।